पुलिसले झुट बोल्न थालेपछि सकिएन जिन्दगी। अनि प्रहरी हेर्नुहोस् त, पक्राउ कुर्जी हेर्नुहोस् दुईजना, अदालतको पाटो के हो म जान्दिनँ, विप्लवलाई पक्राउ कुर्जी आएको हो कि अदालतमा, हो त पक्राउ कुर्जी आएको हो कि होइन, अनि तिनलाई पक्राउ गर्ने कि नगर्ने, यो देशमा कानुन सबका लागि बराबर हुनु पर्दैन। पक्राउ पुर्जी आएको मान्छे प्रधानमन्त्रीसँग मिटिङ गरिराखेका छन् नि, पञ्चा सिंहलाई दुई पटक पक्राउ पुर्जी आउँदाखेरि पक्राउ नगर्ने, एयरपोर्टमा गएका व्यापारी पक्राउ गर्ने, धर्म प्रचार गरेका धर्म गुरुलाई प्रचार गर्ने, यो दलालको सरकारलाई प्रदस्त नगरिकन तपाईँको देश चल्नु। अब अहिले मैले भाषण गरेँ भने भोलि बेलुका पक्राउ गर्न सक्छ, यसमा पनि भरोसा छैन। म आइजिपीलाई खुलम खुला भन्छु, सम्मान माननीय श्रीमान आइजिपी साहबज्यू, तपाईँ नेपाली जनताको करबाट तलब खाने हो, म एउटा सांसद बोल्दैछु, तपाईँलाई स्पष्ट एउटा कुराको ध्यान क्याउनुपर्छ भने अदालतले पक्राउ पुर्जी गरेको मान्छेलाई पक्राउ गर्नुपर्छ, होइन भने वर्दीबाट राइनामा दिएर घर बस्नुपर्छ। यो कुरा याद राख्नु, अदालतको अवहेलना गर्न पाइँदैन। आज देश यस्तो छ, यहाँभन्दा 15 वर्ष अगाडि 17 वर्षीय कालीकोटका राजबहादुर मल्लको हत्यारा पञ्चा सिंहलाई पक्राउ गर्नुपर्छ भनेर हामी संसदमा आवाज उठायौँ। 17 वर्षीय कालीकोटका राजबहादुर मल्लको घाँटी रेटेर खुकुरी हानेर हत्या गर्ने हत्यारालाई अदालतले पक्राउ पुर्जी जारी गर्दासम्म अहिले गृहमन्त्री कानमा तेल हालेर बस्नु भएको छ। गृहमन्त्रीलाई संसदमा नङ्गाउँछौँ, उभिएर तिनलाई पक्राउ गर्न अनुरोध गर्छौँ, किनभने कानुन सबका लागि। तर म आज यहीँबाट गृहमन्त्रीलाई भन्न चाहन्छु, सम्माननीय गृहमन्त्रीज्यू, तपाईँ त जनताबाट निर्वाचित होइन, जनताको मत र जनताको भावना के छ भन्ने कुरालाई तपाईँले कदर गर्न सक्नु हुँदैन होला, तर तपाईँ आज यो देशको गृहमन्त्रीको कुर्सीमा बसेपछि सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेका भोलि तपाईँ पार्टीकै अध्यक्ष प्रचण्डजी भए पनि तपाईँले पक्राउ गर्नुपर्ने हुन्छ, तपाईँ पार्टीको गृहमन्त्री होइन, यो देशको गृहमन्त्री। आज किन लुकाएर राख्नु भएको छ? आज ती राजबहादुर मल्लको के यो देशमा बाँच्ने अधिकार छैन? के ती राजबहादुर मल्लले आज तपाईँको यो देशमा तपाईँको अरूले हिँडे जस्तो हिँड्न पाउने अधिकार छैन? हरेक नागरिकको यो देशमा बाँच्न पाउने अधिकार छ, हरेक नागरिकले यो देशमा आफ्नो स्वतन्त्रताको अधिकार प्रयोग गर्न पाउने अधिकार छ, हरेक नागरिकले गलत भएका कुरा, समाजमा गलत भएका कुराको खण्डन गर्न पाउने अधिकार छ। यो देश बडा महाराज पृथ्वीनारायण शाहले आर्जा हुन्, आतङ्ककारीले होइन, यो कुरा ध्यानमा राख्नु। कसले 84 कति सिट ल्याउने हो, को मन्त्री हुने हो, को गृहमन्त्री हुने हो, यसमा हामीलाई बालै मतलब छैन। मतलब सिर्फ केमा छ भने देशमा यो किसिमको संसदीय व्यवस्थाले काम हुँदैन, अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नका लागि सडकमा पनि हामी जान्छौँ, संसदमा पनि जान्छौँ, र एकपटक देशको अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्छौँ। यहाँ पत्रकार जस्तो चाहिएको छ, पुलिस जस्तो चाहियो, न्यायाधीश जस्तो चाहियो, पार्टीको कार्यकर्ता जस्तो न्यायाधीश चाहिएको होइन। हामीलाई यो आवश्यकता छ। आज कतिसम्म हामीलाई गाह्रो छ, कसैको टिको लाएर त होइन, जनताबाट जितेर आएर ल त्यो कानुन बनाइ नै हाल्यो भने, अब बनाएर लगेर कहाँ बुझाउनु पर्यो? माथि बसिया छन् महामहिमहरू, जनताबाट हरुवा चरुवाहरू डम्पिङ साइडहरू माथि बसिया छन्, फेरि उनी डम्पिङ साइडलाई तलको कानुन बनाएर लगेर त्यहीँ पुलिस गरिदिनु भयो। अब ती डम्पिङ साइडलाई चित्त बुझेन भने के गरिदिन्छन्? त्यो कानुन काम छैन भनेर राज्यसभाबाट फिर्ता पठाइदिन्छ। अनि यो देश कहिले विकास हुने? जब राष्ट्रभन्दा नेता प्यारो भयो, जब देशको राष्ट्रिय झन्डाभन्दा पार्टीको झन्डा प्यारो भयो भने देश बन्छ। वैदिक सनातन राष्ट्र, किराँतहरूको देश, हिन्दूहरूको देश, बुद्धिस्टहरूको देश छोडेर अहिले तपाईँको विदेशी गणतन्त्रवादीहरू र दलालको देश भएको छ, यसलाई परिमार्जन गर्न आवश्यक छ। यसका लागि सडक र स्वतन्त्र देशमा हामी आभार। आज राष्ट्रिय प्रजातन्त्र पार्टी रापरवा को सिन्धुपाल चौक काठमाडौँ सम्पर्क समाजका आजको कार्यक्रमका सभापति महोदय र यो कार्यक्रमका सम्पर्क समाजका अध्यक्ष एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता आदरणीय दाजु गोपाल दाहालज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्यज्यू, प्रदेश सांसदज्यू र राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथीहरू, जिल्ला कमिटीका सदस्यहरू, जिल्ला कमिटीका अध्यक्षहरू, केन्द्रीय सदस्य र विभिन्न भातृ सङ्गठनमा आबद्ध हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। सर्वप्रथम त हामी चाहिँ आज सिन्धु र काठमाडौँको कार्यक्रममा छौँ, तर दुःखलाग्दो कुरो, हामीले पनि चुनावमा गयौँ, एक वर्ष कटिसक्यो, एक वर्ष कटिसके पनि हामीलाई नेपाली जनताले यो वर्ष बहुमत नदिएका कारणले गर्दा सोचेको काम गर्न सकेको अवस्था छैन। अहिले संसद हामीले चाँडो बोलाउनु पर्ने, अहिलेको सरकार चाहिँ संसदबाट डराएको छ,
किन डराएको छ भने सरकारले अपराध गरेछ, ती अपराधीहरूलाई कारवाही गर्नुपर्छ भनेर संसदमा आवाज उठ्छ, र संसदमा आवाज उठ्यो भने प्रधानमन्त्री र त्यहाँको गृहमन्त्री र मन्त्रीले जवाब दिनुपर्ने हुन्छ। यदि दिन सकिएन भने के गर्ने भनेर, संसदलाई कसरी रोक्ने भनेर संसदलाई पछाडि धकेल्दा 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 माघ 22 पुर्याएका छन्। तर संसद चल्ने बित्तिकै हामी कालीकोटको यहाँभन्दा 15 अगाडि 17 कालीकोटका राजबहादुर मल्लको हत्यारा पञ्चा सिंहलाई पक्राउ गर्नुपर्छ भनेर हामी संसदमा आवाज उठाउँ, किनभने यो देशमा कानुन बराबर छ। कसैले गृहमन्त्रीलाई आँखा तरेका भरमा लगेर जेल हाल्न सक्ने गृहमन्त्रीले, सम्मानित अदालतले दुई पटक आतंकवादी गतिविधिमा लागेका, भारतबाट नक्कली सर्टिफिकेट ल्याएर सुर्खेतको वीरेन्द्र सुर्खेतको क्याम्पसमा पढाइ गर्न आउँदाखेरि इन्टरभ्यू नक्कली सर्टिफिकेट नगर भनेर आवाज उठाउँदै गर्दा 17 कालीकोटका राजबहादुर मल्लको घाँटी रेटेर खुकुरी हानेर हत्या गर्ने हत्यारालाई अदालतले पक्राउ पुर्जी जारी गर्दासम्म अहिले गृहमन्त्री कानमा तेल हालेर बस्नु भएको छ। गृहमन्त्रीलाई संसदमा नल्याउँछौँ, उभिएर तिमीलाई पक्राउ गर्न अनुरोध गर्छु, किनभने कानुन सबका लागि बराबर। 2065 आज पनि मलाई याद छ, 2065 फागुन 26 गतेका दिनमा सुर्खेतको वीरेन्द्रनगरमा एउटा कालीकोटबाट आएको, भोलि मेरो भविष्य बनाउँछु भनेर, आफ्नो मात्र भविष्य होइन यो देशको पनि भविष्य बनाउँछु भनेर, मुलुकलाई तपाईँको नयाँ नेतृत्व दिनुपर्छ, यो देशमा मेरा बाउ आमा दाजु भाइ सबैसँग बाँच्न पाउनुपर्छ, पढेर केही गर्छु भनेर सपना बोकेर आएका राजबहादुर मल्ललाई नक्कली सर्टिफिकेट ल्याएर भारतबाट नेपालमा पढ्न आउनुभयो, तपाईँले यो कुरा गलत गर्नु भन्नुभयो भन्ने आवाज उठाएकै भरमा मान्छे मार्ने, ती मान्छे मारिसकेपछि सम्मानित अदालतले पक्राउ पुर्जी जारी गर्दासम्म पनि गृहमन्त्रीले निद्रामा स्लिपिङ ट्याब्लेट खाएर सुत्न पाइन्छ, पाइँदैन। आज एयरपोर्टबाट व्यापारी पक्राउ गर्छन् यिनीहरू, भ्रष्टाचारको काण्डमा पक्राउ गऱ्यौँ भने जस्तो नाटक गर्छन्, लास्टमा प्रचण्डजी र उहाँका वरिपरिका मान्छेको नाम आयो भने अनि फेरि लुकेर फाइल बन्द गर्छन्। यस्तो अराजकताको प्रकाष्ठ, यो अराजकताको प्रकाष्ठका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा पनि जान्छ, संसदमा पनि जान्छ। र म आज यहीँबाट गृहमन्त्रीलाई भन्न चाहन्छु, सम्माननीय गृहमन्त्रीज्यू, तपाईँ त जनताबाट निर्वाचित होइन, जनताको मत र जनताको भावना के छ भन्ने कुरालाई तपाईँले कदर गर्न सक्नु हुँदैन होला, तर तपाईँ आज यो देशको गृहमन्त्रीको कुर्सीमा बसेपछि सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेका, भोलि तपाईँ पार्टीकै अध्यक्ष प्रचण्डजी भए पनि तपाईँले पक्राउ गर्नुपर्ने हुन्छ, तपाईँ पार्टीको गृहमन्त्री होइन, यो देशको गृहमन्त्री। आज किन लुकाएर राख्नु भएको छ? आज ती राजबहादुर मल्लको के यो देशमा बाँच्ने अधिकार छैन? के ती राजबहादुर मल्लले आज तपाईँको यो देशमा तपाईँको अरूले हिँडे जस्तो हिँड्न पाउने अधिकार छैन? हरेक नागरिकको यो देशमा बाँच्न पाउने अधिकार छ, हरेक नागरिकले यो देशमा आफ्नो स्वतन्त्रताको अधिकार प्रयोग गर्न पाउने अधिकार छ, हरेक नागरिकले गलत भएका कुरा, समाजमा गलत भएका कुराको खण्डन गर्न पाउने अधिकार छ। यो देश ब्रह्म आराध्या पृथ्वीनारायण शाहले आर्ज्या हुन्, आतङ्ककारीले होइन, यो कुरा ध्यानमा राख्नु, किनभने हामी चुप लागेर बस्दैनौँ। सोच्नु भयो होला आजभोलि यसो संसद चलेको छैन, कसैले कुरा उठाएको छैन। सम्माननीय गृहमन्त्रीज्यूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीज्यू, माघ 22 गते सदन खुल्दैछ, माघ 22 गतेभन्दा अगाडि पक्राउ गरेर जेल हाल्नु भयो भने भयो, भएन भने संसदमा तपाईँले उठेर जवाब दिनुपर्छ, यो कुरा लेखेर राख्नुपर्छ, किनभने आज त्यसरी हत्या गरेछ। हिजो चुनाव भयो, बडा गजबको चुनाव हुन्छ देशमा, जनताबाट हार्ने अनि नेताले जिताएर संसद बनाइदिनु पर्ने, क्या गजब सभा। अनि यस्तो कानुन बनाउने मान्छेहरू फेरि आएर मञ्चमा भाषण गरिरहन्छ, ल हेर्नुहोस् त कस्तो दशा आइलाग्यो, सबै नेपाली जनताले अहिले के भन्नुभयो, नयाँ नयाँ युवाहरू लिएर जानुपर्छ भनेर मेरो 500 भोट भएको जुम्लामा जुम्लाका दाजुभाइले भोट हालेर चुनाव जिताउनुहुन्छ, देशभरि नयाँ मान्छेहरू आए। अब हेर्नुहोस् त, तपाईँ जनताले भोट हालेका मान्छे हामी तल बसेर कानुन नयाँ बनाउनुपर्छ भनेर बिचरा कानुन लेखिरहेछौँ, अहिले पनि टिआरसी जस्तो विधेयक आएको छ, जुन टिआरसी भन्ने विधेयकले नेपालमा तपाईँको हत्या हिंसा अपराध गरेका मान्छेलाई उन्मुक्ति दिने भनेको छ, त्यसलाई अहिलेसम्म हामीले संसदमा रोकेर राखेका छौँ, अहिले समितिमा गएको छ, समितिबाट करेक्सन भएर आएन भने पनि प्रतिनिधि सभामा हामी पास गर्न दिँदैनौँ भनेर बसेका छौँ। तर हामी तल्लो सदनमा बसेर हामी रोक्ने भयौँ,
भोलि राम्रो कुरा लगेर पारित गरेर माथि पारित गरेर भनेर अब माथिल्लो सदन जाने भयो राष्ट्रिय सभा. जनताले जितेका मान्छे तल्लो सदनमा, जनताले हराएका हरुवा चरुवाहरू यी डम्पिङ साइटहरू तपाईँको माथिल्लो सदनमा आएर चुनाव जितेर अनि भएका कानुन परिवर्तन गर्ने, अनि कसरी देश विकास हुन्छ? ल नयाँ कानुन ल्याउनु भयो, अहिले कानुनको आवश्यकता छ नि यो देशमा. ल भोलि नियम कानुनहरू अति कमजोर बनेका छन्, ऐनहरू कमजोर छन्, केही सुधार गर्नुपर्नेछ, त्यसका लागि हामीले तल ऐन बनाउँछौँ. अब हाम्रै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग चुनाव हारेका कृष्णप्रसाद सिटौला अब माथि गएर हामीले बनाएको कानुन सही कि गलत भन्ने अब अधिकार त्यसलाई ल. अनि यस्तो किसिमको गए गुर्जेको विदेशीका दलालहरूले निर्माण गरेको 72 सालको संविधानले यदि यो मुलुक बन्छ भन्ने पनि रतन दोलाएको मान्छे बाहेक सच्चा नेपालीले भन्नै सक्दैन. यसलाई परिवार ल गरौँ न, टाढा जानु पर्दैन, अहिलेको संसदबाटै गरिदिउँ न. राष्ट्रिय सभा भन्ने चिज पहिलो कुरा आवश्यकता नै होइन यो देशमा, त्यो राष्ट्रिय सभाको कुनै पनि आवश्यकता छैन. यो त बुढेसकाल लागेका मान्छेहरू, अस्ति मैले भने पनि थिएँ, राष्ट्रिय सभा हो कि यो डम्पिङ साइड हो, म आफै कन्फ्युज छु. समाजमा काम लाग्दैन यो मान्छे त अब पतुर भयो भनेर जनताले जमानत जफत गरेका मान्छे राष्ट्रिय सभामा आइरहेछन्. ल हेर्नु, अब हेर्नुहोस् है, अब यो राष्ट्रिय सभा हो कि यो नियम कानुन बनाउने ठाउँ हो कि यो तपाईँको हरुवा चरुवा भर्ती केन्द्र हो? अब भर्ती केन्द्र बनाए यसो मैले हेरेको, यो बुढेसकालमा त विद्रा आश्रम जानुपर्ने बाजे बोजैहरू लट्ठी टेकेर बामेश्वर पो आउँदैछन् त यो देशको भविष्य बर्बाद पार्नलाई. भने यस्तो किसिमको नीतिले देश भन्छ? हामीले अहिले के सोचेका छौँ भने, यदि ल अहिले भन्छु म नयाँ आएका युवा साथीहरूलाई, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय सभाको ऐनलाई परिमार्जन गर्नका लागि तयार छ. कसले 84 कति सिट ल्याउने हो, को मन्त्री हुने हो, को गृहमन्त्री हुने हो, यसमा हामीलाई बालै मतलब छैन. मतलब सिर्फ केमा छ भने, देशमा यो किसिमको संसदीय व्यवस्थाले काम हुँदैन. अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नका लागि सडकमा पनि हामी जान्छौँ, संसदमा पनि जान्छौँ, र एकपटक देशको अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्छौँ. यहाँ पत्रकार पत्रकार जस्तो चाहिएको छ, पुलिस पुलिस जस्तो चाहियो, न्यायाधीश न्यायाधीश जस्तो चाहियो, पार्टीको कार्यकर्ता जस्तो न्यायाधीश चाहिएको होइन. हामीलाई यो आवश्यकता छ. आज कतिसम्म हामीलाई गाह्रो छ, कसैको टिको लाएर त आया होइन, जनताबाट जितेर आएर ल त्यो कानुन बनाइ नै हाल्यो उनी, अब बनाएर लगेर कहाँ बुझाउनु पऱ्यो? माथि बसिया छन् महामहिमहरू, जनताबाट हरुवा चरुवाहरू डम्पिङ साइडहरू माथि बसिया छन्, फेरि उनी डम्पिङ साइडलाई तलको कानुन बनाएर लगेर त्यहीँ पुलिस गरिदिनु पऱ्यो. अब ती डम्पिङ साइडलाई चित्त बुझेन भने के गरिदिन्छन्? त्यो कानुन काम छैन भनेर राज्यसभाबाट फिर्ता पठाइदिन्छ. अनि यो देश कहिले विकास हुने? जब राष्ट्रभन्दा नेता प्यारो भयो, जब देशको राष्ट्रिय झन्डाभन्दा पार्टीको झन्डा प्यारो भयो भने देश भन्छ. वैदिक सनातन राष्ट्र, किराँतहरूको देश, हिन्दूहरूको देश, बुद्धिस्टहरूको देश छोडेर अहिले तपाईँको विदेशी गणतन्त्रवादीहरू र दलालको देश भएको छ. यसलाई परिमार्जन गर्न आवश्यक छ. यसका लागि सडक स्वतन्त्र देश बनाउने आवाज सबै हामी एकजुट हुनैपर्छ. राष्ट्रिय सभामा पार्टीका कार्यकर्ता होइन कि, योग्यताका आधारमा मान्छेहरू राख्नुपर्छ. जस्तै राष्ट्रिय सभामा के गर्न आवश्यक थियो, उदाहरणका लागि तपाईँले राष्ट्रिय सभामा के गर्न आवश्यक थियो भने, राष्ट्रिय सभामा जस्तै चलचित्र क्षेत्रमा ज्ञान प्राप्त गरेका मान्छेलाई राष्ट्रिय सभामा लिने, सामाजिक क्षेत्रमा योगदान गरेका मान्छे लिने, कृषि क्षेत्रका विज्ञलाई लिने, कला क्षेत्रका विज्ञलाई लिने, संसार क्षेत्रका विज्ञलाई लिने, चिकित्सा क्षेत्रका विज्ञलाई लिने, त्यस्तो विज्ञहरूको टिम बनाएर राष्ट्रिय सभा भइदिएको भए आज हामीले केही कुरा गलत गरे पनि ओहो माथि हामीभन्दा माथि चाहिँ करेक्सन गर्ने मान्छे बसेका छन्, यी मान्छेहरूले चाहिँ हामीलाई राम्रै सुझाव दिन्छन् भनेर हामीले प्रतिनिधि सभामा सोच्थ्यौँ, र हामीले यदि गलत गरेका छौँ भने राष्ट्रिय सभामा त्यसलाई करेक्सन गरेर नयाँ ऐन कानुन बन्थ्यो र मुलुक विकासको बाटोमा अगाडि जान्थ्यो. तर दुर्भाग्य ठ्याक्क के भयो, उल्टो वडा सदस्य हारेका हरुवाहरू अहिले सांसद भएर राष्ट्रिय सभामा बसेका छन्. एक दुईजना त देखेका छौँ वडा अध्यक्ष हारेका मान्छेहरू पनि आएछ. यो भन्दै गर्दा केले के भन्दा रहेछन् भने, आज दलित समुदायका मान्छे आए भनेर ज्ञानेन्द्र साईलाई चित्त दुख्यो भने पनि सुनेको छु. ए बाबा कहिलेकाहीँ कान सुन, दलित समुदायका मान्छेहरू नेपालको इतिहासमा पहिलो पटक पृथ्वीनारायण शाहको अर्थमन्त्री बिसे नकर्जी पनि दलित समुदायकै हुन्, यो कुरा याद राखौँ. यो नेपाल निर्माण गर्नेमा कहिले राष्ट्र संस्थाले दलितहरूलाई पछाडि पारे? अहिले पनि तपाईँ सांसद भएपछि खुसी हुनुहुन्छ, यत्रो गणतन्त्र आयो, यत्रो विश्व परिवर्तन भएको 21 शताब्दीमा
2036 सालमा हिरालाल विश्वकर्मा राजा महेन्द्र राजा वीरेन्द्रको शिक्षा मन्त्री हुनुहुन्छ, देशको नाममा सम्बोधन गर्नुभएको थियो एकजना तामाङ, स्वयं हाम्रै पार्टीमा आज पनि हुनुहुन्छ। हाम्रो चितवनबाट जहाँबाट प्रचण्डजीले अहिले अघिल्लो पटक चुनाव जित्नुभयो त्यही चुनाव क्षेत्रबाट हाम्रो परियार ऋषिबाबु परियार सांसद हुनुहुन्छ राजाको पालामा, अनि त्यतिखेर दलितहरू सांसद हुँदैन थिए। आज पनि जातीय छुवाछुत विरुद्धको एन 2020-21 लागू हुन्छ, त्यो एन बनाउने राजा महेन्द्रले बनाएका हुन्, अनि के जातीय छुवाछुतको लागि थिएन। मेरै जुम्लामा 2062-61 सालमा त्यहाँको अञ्चलाधीश उत्तम टमाटा भन्ने त्यति दलित हुन् कर्णाली अञ्चलको अञ्चलाधीश, तर त्यतिखेर अहिले पनि मेरो जुम्ला जिल्लामा दलित समुदायबाट मान्छे उडा अन्त छेउन पाएको छैनन्। क्रान्तिकारी भन्ने यसो हेर्ने हो भने जनतालाई ब्रुक ब्रुक उचालेर सडकमा पछार्नेहरूको अब आवश्यक अन्त्य हुन आवश्यक छ। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ के कुरा बुझ्नु भएन भने रापरपामा लागेका छौँ, यसो पार्टी भनेको एउटा डोरी हो। म आज पनि भन्छु, तपाईँले खोला तर्दै गर्दाखेरि एउटा डोरी हाल्या हुन्छ नि, डोरी नसमाइकन त खोला तर्न सकिँदैन। तर पार्टी सबथोक होइन, पार्टीभित्र पनि कसैले यदि गल्ती गर्यो, यदि नियम र नीतिभन्दा बाहिर गयो भने त्यसको विरोध गर्न सक्नुपर्छ, त्यो तपाईँको हिम्मत हुनुपर्छ। त्यो क्षमता यदि राख्नु भएन भने नेतृत्व त सुधारिँदैन नि। त्यो भए हुनाले पार्टी एउटा माध्यम, हामीलाई धेरै काम गर्नु। आज पनि मैले यहाँ बोलिरहँदाखेरि अहिले पनि दुबई खाडी कतारतिर मान्छेहरू आज बेल्चा हानेर काम गर्नुपर्ने अवस्था छ। अहिले जानुहोस् त, संसारको सबभन्दा सुन्दर देश यदि कोही छ भने पशुपतिनाथ, पशुपतिनाथ भएको नेपाल भन्ने देश छ। तर आज यो नेपाल भन्ने देश हेर्नुहोस् त, आज हामी कहाँ कृषिको सामग्री 4 खर्बको कृषिजन्य पदार्थ चाहिँ विदेशबाट हामी आयात गर्छौँ। नेपालमा बनेको केही पनि सामान नेपालमा आज बन्दैन, सिर्फ आज कार्यकर्ता उत्पादन र भर्ती केन्द्र भएको छ। यसलाई परिमार्जन गर्नका लागि सिर्फ अब सानो आन्दोलनले आवश्यक, सिर्फ सानो आन्दोलनले मात्रै यसलाई किनारा गर्न सक्ने अवस्था छैन। तपाईँहरू सबैले के बुझ्नुपर्छ भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि व्यापक आन्दोलन गर्छ, देशमा बन्द भएका उद्योग कल कारखाना खोल्ने आन्दोलन गर्छ, विभिन्न तपाईँको ऐन कानुन नियमहरू छन्, जस्तै हामी डब्लुटिओको मेम्बर छौँ, आज वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बर छौँ। आज अमेरिकामा बनेको सामान नेपालमा बराबर आइपुग्छ, आज नेपालमा बनेको सामान हामी अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्ने अवस्था छैन। आज उद्योग व्यवसायीहरूलाई यी राजनीति दलका नेता कार्यकर्ताले विभिन्न तपाईँको पत्र घुमाएर कारवाही गर्छन्। त्यति मात्र होइन, राजनीति दलका कार्यकर्ता त छोड्नुहोस्, पत्रकारले पनि छोड्दैनन्। यसो न विज्ञापन खर्च आयो भने व्यवसायी गतिलै भयो, विज्ञापन खर्च आएन भने त्यसलाई खेदेको खेद्दै लेखेको लेखै। उदाहरणका लागि म तपाईँलाई दुईवटा कुरा भन्न चाहन्छु। भारतबाट नेपालमा चाहिँ दुईवटा व्यवसाय हुन्थ्यो, जस्तै एउटा पतञ्जलि एउटा डाबर, नेपालमा त्यस्तै एउटा हर्ब पनि थियो। नेपालको उत्पादनले बजारीकरण गरौँ अन्तर्राष्ट्रिय बजारमा गयो भनेर केही गुने चानेका पत्रकारहरूले पैसा नपाएर विज्ञापन नपाएर, अनि भारतीय कम्पनीले त टन्न पैसा दिन्छ नि, पैसा दिएर बेसरी एउटा उद्योग व्यवसायका विरुद्धमा लाग्दा लाग्दा त्यो व्यवसाय बन्द गराए। आज यहाँ कसैले कल कारखाना खोल्छु केही उत्पादन गर्छु भनेर क्यामेरा लगेर भित्र कुदिहाल्छन्, तर भारतबाट चिनबाट र अन्य देशबाट आएका नक्कली सामानको यिनीहरूले एउटा भिडियो पनि खिच्दैनन्, किनभने यिनीहरू सबका सब मिलेका छन्। धेरै कुरा परिमार्जन गर्न आवश्यक छ। यहाँ पत्रकार पत्रकार जस्तो चाहिएको छ, पुलिस पुलिस जस्तो चाहियो, न्यायाधीश न्यायाधीश जस्तो चाहियो, पार्टीको कार्यकर्ता जस्तो न्यायाधीश चाहिएको होइन। हामीलाई यो आवश्यकता छ, आज कतिसम्म हामीलाई गाह्रो छ। तपाईँ हाम्रो पुस्ता त अब यो गोपाल दाईहरूको पुस्ता त गइसक्यो भन्छु म त, अब दाजु पनि भर्खरै त हुनुहुन्छ होला, तपाईँहरूको पुस्ता त भाग्य मानिरहेछ, किनभने अहिले हामी 30, 31, 18, 19, 20 वर्षका मान्छेहरू अबको 20 वर्षपछि के गर्ने भन्नुहोस् त, के हाम्रो भविष्य हाम्रा केटाकेटी जन्मिने बित्तिकै अर्काको देशमा बेल्चा हान्नु नै हाम्रो धर्म हो कि? हामीले त्यही हो। आज अलिकति पैसा भएका छोराछोरीहरू अमेरिका र युरोप जाने, यसो काठमाडौँको जग्गा बेचेर, अलिकति पैसा नभएका दाजुभाइहरू आज खाडी जानुपर्ने अवस्था छ कि छैन? हाम्रो 1 वर्षमा 16 लाख मान्छे विदेश गइरहेका छन्, यिनीहरूलाई नेपालमा रोक्न अबको आवश्यकता छ। यदि हामीले त्यो गर्न सकेनौँ भने राजनीति गर्नु आवश्यक छैन, हामीले राजनीतिबाट राजीनामा दिएर घर बस्यो हुन्छ। म यो चाहिँ स्पष्ट कुरा, किनभने बडा विकराल अवस्था छ, अब लड्दैछौँ। मैला त के लाग्थ्यो भने एउटा गजबको कानुन बनाउनेवाला थिएँ म,
मैले सोची पनि राछु तर के गर्ने सरकार हाम्रो छैन जनताले बहुमत दिएन अब हेर्नुस् त कस्तो अचम्मको चीज छ अब 275 जना सांसद मध्ये 165 जना निर्वाचन भएर आउँछ 110 चाहिँ पार्टीले टिका लगाएर बनाइदिन्छ अनि अहिले एउटा नयाँ कानून पनि बनाएछन् दलको नेताले अलिकति केही भन्यो भने यदि तपाईको चित्त बुझेन भने त्यसको सांसद पद गयो अनि त्यही भएर यदि नयाँ नियम नयाँ कानून संसदमा लिएर जाने हो भने पनि सबै कुरा राम्रो गतिलो हुँदाखेरि पनि बिचारा ती सांसदहरू के भन्छन् आएर ज्ञानेन्द्र जी तपाईले राखेको कुरा त सारै राम्रो थियो तर के गर्नु मेरो दलको नेताका विरुद्धमा म जादिन गए भने मेरो सांसद पद जान्छ भनेर कानून बनाएका छन् आज यो देशमा यदि दोषी केही छ भने यो व्यवस्था दोषी छ यो कुरा स्पष्ट गरेर राख्नु पर्यो ल अहिले कानून बनाऊ त स्पष्ट बनाऊ त भारत र अन्य मुलुकबाट आउने दाल चामल हरियो तरकारी सबका सब रोक लाउने बनाऊ त नेपालमा अहिले पनि कोही पनि किसानले घरघरमा आज तपाईको तरकारी खेती गर्छ र भोलिबाट व्यापार गर्न सुरु गर्छ चीनबाट आउने यी सामग्रीहरू सब बन्द गरौ त भोलिबाट नेपालमा उत्पादन हुन्छ अमेरिका युरोपबाट आउने सबै सामग्रीहरू बन्द गराएर जो जो आवश्यक छ तिनीहरू बाहेक जुन आवश्यकता छैन नेपालमा बन्छ त्यसलाई रोकौँ त यो देश कहाँ पुग्छ एउटा उदाहरणका लागि मैले केराको उदाहरण लिन्छु स्याउको उदाहरण लिन्छु स्याउ अहिले के समस्या भएको छ हाम्रोलाई सम्झिनुहोस् त जुम्लामा स्याउ पल्छ 60 रुपियाँ किलो छ चाइनाबाट स्याउ आउँछ यहाँ 300-400 रुपियाँ किलो छ चाइनाको स्याउ खुलम खुला नेपालमा ल्याउन दिएको छ जुम्लाको स्याउ किन्न जाने व्यापारी अब जुम्लाको स्याउ किन्नुको सट्टा चाइनाको स्याउ किनिराखेका छ आज केराहरू हेर्नुहोस् केरामा ठ्याक्कै त्यही भयो नेपालको केरा नखाने भारतका केरा खाने तर चितवनका केही व्यवसायीले एउटा खतरा आन्दोलन के गरे भने भारतबाट आउने केरा चितवनमा चाहिँ बेच्न पाइँदैन भनेर आन्दोलन गरे कुनै पनि केराहरू आयो भने त्यसलाई तपाईँको बन्द गरे र आज चितवन केरामा निर्भर मात्र होइन चितवनले केरा अन्य जिल्लालाई तपाईँको उत्पादन गरेर बेच्छ हामीले भन्सार नीति परिवर्तन गर्नु छ त्यो भन्सार नीति परिवर्तनका लागि कानुन बनाउनु छ त्यसका लागि हामीलाई बहुमतको आवश्यकता छ ल अहिले कानुन बनाउँ त टाढा केही गर्नु पर्दैन जस्तै गोलभेडा हरियो तरकारी कपडा होइन स्याउ आरु केरा लगायतका खाद्यान्नका सामग्री नेपाल त यस्तो देश हो कि एउटा आलुको टुक्रा काटेर यहीँनिर यही अहिले पार्टी कार्यालयको प्राङ्गणमा फालिदियो भने आफै उम्रिन्छ गोडमेल पनि गर्नु पर्दैन यति उर्वर भूमि छ आज दुबई कतार मलेसिया भन्दा पनि तपाईँको आज जाने हो भने दुबईतिर कतारतिर हेर्नुहोस् त साउदी अरबतिर माटो किनेर लगेर खेती गरिराखेका छ तर हाम्रो देशमा किन आज किसान सुरक्षित छैन भने किसानले उत्पादन गरेको वस्तु सरकारले किन्दैन तर हामीले के कानुन बनाउन आवश्यक छ भने विदेशबाट आउने हरियाजन्य पदार्थ र कृषिका सामग्री रोक्ने नेपाल सरकारले चाहिँ किसानको उत्पादन किन्दिने किसानले उत्पादन मात्रै गर्ने सिर्फ बेच्नका लागि चाहिँ सरकारले बेच्ने जस्तो भारतमा छ त्यस्तै नेपाल सरकारले चाहिँ कृषिका सामग्री किन्ने कानुन बनाऊ भोलिपल्टका दिनदेखि तपाईँको यहाँ एक वर्षमा तपाईँको कम भएन भने 10-12 लाख युवाहरू यो देशमा बस्ने वातावरण बन्छ हामीले यस्तो बनाउँछ अब यो कानुन बनाउनलाई 14 सिट छौँ हामी 14 सिट दिएका छन् जनताले अब कानुन र नियम बनाऊ भनेर गयो ल बनाइ नै हाल्यौँ अरे ल हेर्नुहोस् ल हामी तल मिलेर सबै मिल्यौँ अरे अब जनताबाट जितेर आएका छौँ अब नेताबाट जितेर आएको छैनौँ हामी राष्ट्रिय सभाको जस्तो कसैको टिको लगाएर त आएको होइन जनताबाट जितेर आएका ल त्यो कानुन बनाइ नै हाल्यौँ अरे अब बनाएर लगेर कहाँ बुझाउनु पऱ्यो माथि बसिया छन् महामहिमहरू जनताबाट हरुवा चरुवाहरू डम्पिङ साइडहरू माथि बसिया छन् फेरि उनी डम्पिङ साइडलाई तलको कानुन बनाएर लगेर त्यहीँ पुरेस गरिदिनु भयो अब ती डम्पिङ साइडलाई चित्त बुझेन भने के गरिदिन्छन् त्यो कानुन काम छैन भनेर राज्यसभाबाट फिर्ता पठाइदिन्छ अनि यो देश कहिले विकास हुने त्यही भएर राष्ट्रिय सभा आवश्यकता छैन यदि आवश्यकता भने राष्ट्रिय सभामा बन्ने सदस्यको क्याटागोरी परिवर्तन गर्न आवश्यक छ यसका लागि चाहिँ तपाईँको हामीले संविधानमा कहीँ न कहीँ संशोधन गर्न आवश्यक छ यसका लागि राष्ट्रिय प्रजातन्त्रवादी सडक गठबन्धन त्यो आउनाले हामीलाई धेरै कुराको आवश्यकता छ अब विकासको कुरा गर्नुहुन्छ ल अहिले भन्नु त एउटा सडक यो हेर्नु त हिजो बानेश्वरमा गाडी गुड्दा गुडै सडक बासिएछ अब कस्तो कानुन बनाएका छन् दोषी कुनै व्यक्ति होइन नीति हो भन्ने कुरा बुझ्नु पर्यो नयाँका साथीहरूले पनि अहिलेको सार्वजनिक खरिदेन कस्तो छ खरिदेनमा के भन्छ भने सबभन्दा जसले कम ठेक्का हाल्छ त्यसैले ठेक्का पाउँछ अब हेर्नुहोस् 1 करोडमा बन्ने सडक यी ठेकेदार प्रतिस्पर्धा गरेर 50 लाखमा बनाउने भने ठेक्का हालिदिन्छन् अब 1 करोडमा बन्ने क्वालिटीको सडक 50 लाखमा बन्छ त
अनि 50 लाख भित्र पनि के गर्छन् जल्ले ठेक्का दियो त्यसलाई कमिसन त्यति हुँदा हुँदै सरकारी कर्मचारी आएर के गर्छन् ठेक्का नाप्छन् त्यहाँ कमिसन आएन भने सरकारी ठेकेदारले पासै गर्दैन एक करोडमा बन्ने ठेक्का 50 लाखमा लिएपछि त्यो क्वालिटीको हुन्छ अनि कर्मचारीलाई घुस खुवाउँदै पुलिसलाई घुस खुवाउँदै अदालतलाई घुस खुवाउँदै यहाँ नेतालाई घुस खुवाउँदै बिचरा एक करोडको ठेक्का 25 लाखमा झरेर काम हुन्छ अनि एक करोडमा हुने काम 25 लाखमा भएपछि क्वालिटीयुक्त हुन्छ त्यही भएर सार्वजनिक खरिद ऐन यसलाई बिल्कुलै परिमार्जन गर्न आवश्यक छ यसलाई परिवर्तन गर्न आवश्यक छ तर दुःख लाग्दो कुरो हाम्रो बहुमत छैन त्यही भएर हामीले अहिले के सोचेका छौँ भने यो आउने सदनमा चाहिँ सार्वजनिक खरिद ऐनलाई चाहिँ परिमार्जन गर्नका लागि सरकारबाट विधेयक आओस् सरकारबाट विधेयक आयो भने हामी त्यसमा छलफल गर्छौँ र अगाडि बढाउँछौँ भन्ने विषयवस्तु छ त्यो भएको हुनाले हामीले चाहिँ के सोचिरहेछौँ भने अहिलेको व्यवस्था यो संसदीय व्यवस्था जबसम्म रहन्छ तबसम्म देश विकास हुँदैन किन थाहा छ अहिले पनि तपाईँलाई लाग्दो हो त यसो न तपाईँको देशभन्दा पनि कार्यकर्ता प्यारो हुन थाल्छ हेर्नुहोस् यो संसदीय व्यवस्थामा नेता प्यारो हुन थाल्छ जब राष्ट्रभन्दा नेता प्यारो भयो जब देशको राष्ट्रिय झन्डाभन्दा पार्टीको झन्डा प्यारो भयो भने देश बन्छ देश उदो गतितिर लाग्छ त्यही भएर हामीले के सोचेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्ट हामीले खाका के गरेका छौँ भने देशैभरिका जनताले भोट हाल्ने संसदबाट प्रधानमन्त्री नहुने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने यो देशको प्रधानमन्त्री चुन्न पाउने अधिकार सिन्धुपाल सरकार जनताको पनि हामीले त्यो मुद्दा अगाडि बढाउँछ जनताले भोट हाल्नु पर्यो जनताले भोट हालेर प्रधानमन्त्री चयन गर्नु पर्यो अनि हामीले के सोचेका छौँ यसो अहिले त के हुन थाल्यो भने राष्ट्रपति कार्यालय त जानै मन लाग्दैन मलाई दुई तिन फेरि बोलाउनु भएको थियो म जाँदै गइनँ किनकि मैले त भोट पनि हालिनँ तर म आज खुसी छु किन खुसी छु भने काम न काज दुश्मन नाज भन्छ एउटा कुरामा कामै नलाग्ने त्यत्तिकैको तपाईँको सिद्ध निवासलाई हामीले भोट हालेर केही कामै छैन भनेर हामीले भोटै हालेनौँ बहिष्कार गरिदिउँ होइन औ हेर्नुहोस् त राष्ट्रपति त देशको साझा होइन र काङ्ग्रेसको राष्ट्रपति छन् अहिले सा अघिल्लो पटक एमालेकी राष्ट्रपति थिइन् त्यहाँभन्दा अगाडि काङ्ग्रेसको राष्ट्रपति थिए माओवादी राष्ट्रपति पाइन भनेर धुडीकुडी गरिराखेका छ राष्ट्रपति त जनताको हुनुपर्ने हो नि त्यही भएर हामीले के सोच्यौँ राष्ट्रिय एकताका लागि राजसंस्था आवश्यक छ राजा सिर्फ रापरवाको होइन राजा सबको साझा रापा राजा प्रचण्डजीको पनि राजा हामीले त्यो हिसाबमा लिनुपर्छ राजा सबको साझा अनि अर्को कुरा हामीले के सोचेका छौँ भने यो देश कसको हो आज हामीले पैसा कसरी कमाउने अनि बेलायतमा बनेको भारतमा बनेको टाटा कम्पनीका गाडी बेचेर यो देश धनी हुन्छ हुँदैन यो देश धनी कतिखेर हुन्छ भने हाम्रो देशमा उत्पादन भएका वस्तु बेच्यौँ जस्तै आज मान्नुहोस् सिन्धुपाल्चोकी कताको हेलम्बु भन्ने छ मेलम्ची छ ल हेलम्बुलाई जति तपाईँले प्रचार गर्नुभयो जति हेलम्बु जाने पर्यटकहरू गए त्यति त्यो ठाउँको विकास हुन्छ होइन हामीले त्यसलाई बेच्न सक्नुपर्छ सगरमाथाको जति प्रचार गऱ्यौँ त्यति हाम्रो देशलाई फाइदा छ राराको जति प्रचार गऱ्यौँ त्यति हाम्रो देशलाई फाइदा छ यो देश के हो यो देश भगवान् गौतम बुद्ध जन्मेको देश हो यो बुद्धिस्टको देश हो यो भगवान् शिवको आराधना केन्द्र हिन्दूहरूको देश हो यो किराँतीहरूको देश हो यसमा तपाईँको डर मान्नुपर्ने केही कारण छ विश्वमा 121 करोड हिन्दूहरू बस्छन् 121 करोड हिन्दूहरूको 10% मात्र आएर 12 करोड हिन्दूहरू नेपाल आउँछ यो पशुपतिनाथको वरिपरि यो सडक किन बना पर एयरपोर्टबाट सडक बन्द गरिदिएर माथि चावेलको चोकबाट बन्द गरिदिएर पुरा पशुपतिनाथलाई संसारकै सबभन्दा ठुलो मन्दिर त यही हो विश्वका 121 करोड हिन्दूहरूको सबभन्दा ठुलो मन्दिर मुसलमानको मक्का मदिना जस्तो इसाईहरूको इजरायल जस्तो जेरुसलम जस्तो यही हो र यस्तै हामीले बनाउन सक्यौँ भने आज विश्वभरिका हिन्दूहरू नेपाल आयो भने अनि नेपालका दाजुभाइहरू बेल्चा हान्न टोइलेट सफा गर्न खाडी मुलुकमा जानुपर्छ आफ्नै घरमा बसेर 5 स्टार 3 स्टार होटल खोलेर नेपालीहरू धनी बङ्गाली र इन्डियनलाई भरमा भाँडा माझ्ने मान्छे बनाउन सक्छौँ त्यो भावनाले हामीले हिन्दू राष्ट्र चाहियो भनेको कारण के अब अर्को हेर्नुहोस् 58 करोड बुद्ध धर्मावलम्बी छन् विश्वभरि झन्डै 60 करोड पुग्न लाग्यो अहिले बुद्धको पवित्र स्थल कहाँ हो संसारभरिको लुम्बिनी हो ल लुम्बिनीलाई 2 दिन वर्षमा 12 महिना हुन्छ 2 महिना गरौँ त वैशाखको महिना वैशाख र चैतको महिना करिब करिब हाम्रो भगवान् गौतम बुद्धको के हुन्छ हामीले बुद्ध जयन्ती मनाउँछौँ
त्यो एक महिना सिर्फ बुद्धिस्टको बारेमा मात्रै नेपालभरि प्रचार गर्ने, नेपालमा तपाईँको पुरै तपाईँको धर्मको महिना भनेर घोषणा गरौँ त। विश्वका 58 करोड बुद्ध धर्मावलम्बी मध्ये 10% मात्र आयो भने 5 करोड भन्दा बढी बुद्धिस्टहरू नेपाल आउँछ। तिनीहरूले एकजनाले 10,000 मात्र खर्च गर्यो भने झन्डै भएन भने पनि 40-50 खरब रुपियाँ नेपाल आउँछ। त्यो पैसाले तपाईँको आज खोल्नुहोस् त होटल खोल्नुहोस्, ट्राभल एजेन्सी खोल्नुहोस्, कल कारखाना खोल्नुहोस्, संसारभरि लुम्बिनीको त माटो बेचे पनि हामी धनी हुन्छौँ। लुम्बिनीको माटोले बनाएका मूर्ति बेचे पनि तपाईँको हामी खरबपति अरबपति हुन सक्ने अवस्था छ। त्यसलाई बनाऊ त, त्यो गरौँ त। यतातिर गऱ्यौँ भने देश कहाँ पर हुँदैन। अनि हुँदा खाँदाको हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्र, किराँतहरूको देश, हिन्दूहरूको देश, बुद्धिस्टहरूको देश छोडेर अहिले तपाईँको विदेशी गणतन्त्रवादीहरू र दलालको देश भएको छ। यसलाई परिमार्जन गर्न आवश्यक छ। यसका लागि षड्यन्त्र स्वतन्त्र देशमा हामी आभार। हामीले त प्रश्न भनेका छौँ किनभने हाम्रो स्पष्ट धारणा छ। तिमीहरू कतिजना सङ्गठनमा आउँछौ, को आउँदैनौ, को चुनाव लड्छौ, को लड्दैनौ, कसले 84मा कति सिट ल्याउने हौ, को मन्त्री हुने हौ, को गृहमन्त्री हुने हौ, यसमा हामीलाई बालै मतलब छैन। मतलब सिर्फ केमा छ भने देशमा यो किसिमको संसदीय व्यवस्थाले काम हुँदैन। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नका लागि सडकमा पनि हामी जान्छौँ, संसदमा पनि जान्छौँ र एकपटक देशको अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्छौँ। यसमा हातेमालो गरेर अरू पनि अगाडि हाल्नुपर्ने अवस्था छ। धेरैलाई लाग्दो अहिले त कस्तो अवस्था आयो। म अस्ति एक दिन गएको थिएँ पाटनमा, हाम्रो नेवार दाजुभाइहरूले के गर्थे भने पहिला मूर्ति बनाउँथे हातले, त्यो काठको मूर्ति बनाउँथे। काठको मूर्ति बनाएर अहिले पनि यहाँ काठमाडौँका वरिपरिका दाजुभाइहरू थाङ्ना बनाउने, मूर्ति बनाउने हुन्छ। उनीहरूले मनक्कै आम्दानी गरिरहेको थियो। अहिले त के गर्दैछ चाइनाले, मेसिनबाट मूर्ति बनाउनु थालेछ। अब मेसिनबाट आएको मूर्ति चाइनाको मूर्ति ल्याएर पाटनबाट बेचिरहेछ ल भन्नुहोस् त, अनि देशको गति लाग्छ। यो गणतन्त्र भन्दै यो गनामुनी तन्त्र भयो, यो छालातन्त्र भयो। अनि यसो भन्दाखेरि कानुन, अब त आफ्नै श्रीमतीसँग पनि डर लाग्न थाल्यो यो देश। अब हरेक तपाईँको घरमा गइसकेपछि श्रीमतीसँग त एकछिन भिडियो, पहिला भिडियो रेकर्ड गर्नु पऱ्यो, सहमति छ कि छैन भनेर सोध्न पऱ्यो। त्यो गरेन भने भोलि श्रीमतीले मुद्दा हालिदिनु रहेछ यो देशमा। बलात्कारको पनि त परिभाषा होला नि त, त्यसको पनि त परिभाषा होला। यसो कसैले आँखा सन्काएको भरमा बलात्कार गर्यो भनेपछि गुटुङटुङ लागिगयो। अब यो देशमा त पुरुषहरू त बाँच्नै गाह्रो भइसक्यो। पुलिसले झुट बोल्न थालेपछि सकिएन जिन्दगी। अनि प्रहरी हेर्नुहोस् त, पक्राउ पुर्जी हेर्नुहोस्, दुईजना अदालतको पाटो के हो म जान्दिनँ। विप्लवलाई पक्राउ पुर्जी आएको हो कि अदालतबाट? हो त, पक्राउ पुर्जी आएको हो कि होइन? अनि तिनलाई पक्राउ गर्ने कि नगर्ने? यो देशमा कानुन सबका लागि बराबर हुनु पर्दैन? पक्राउ पुर्जी आएको मान्छे प्रधानमन्त्रीसँग मिटिङ गरिराखेका छन् नि। पञ्चा सिंहलाई दुईपटक पक्राउ पुर्जी आउँदाखेरि पक्राउ नगर्ने, एयरपोर्टमा गएका व्यापारी पक्राउ गर्ने, धर्म प्रचार गरेका धर्मगुरुलाई प्रचार गर्ने, यो दलालको सरकारलाई प्रदर्शन नगरिकन तपाईँको देख्नुहुन्छ। हेर्नुहोस् कति कमजोर बनाएका छन्। बिचरा प्रहरी पनि के गर्दा, अहिलेको आइजिपीलाई देखेर बिचरा मलाई दया लाग्छ। कहिलेकाहीँ घर बिचरा आइजिपी साहब चाहिँ घर बेलुका छुट्टी भएर यसो बेलुका उल्टो घर गयो भने केटाकेटीसँग बस्दाखेरि मुख कसरी देखाउँदा, उनलाई पनि गाह्रै छ। दिनभरि निर्दोष मान्छेलाई पक्राउ गरेर जेल हालेका छन्, हेर्नुहोस् देख्नु भएको छ। रामबहादुर बमजनले तिन तलाबाट आम फाल्यो भने उसले झुटो प्रचार र खेती गरे, तिन तलाबाट आम फाल्यो मान्छे खुट्टो भाइदैन, भाँचिँदैन, झुटको खेती गर्ने। अरू मुद्दा के हो त्यो कुरा म जान्दिनँ, त्यो तिमीहरूको अनुसन्धानको पाटो होला। तर रामबहादुर बमजनलाई, संसारभरि लिटल बुद्ध मानेका मान्छेलाई, तिन तला घरबाट गरे हाम फाल्यो अरे, तिन तलाबाट हाम फालेर खुट्टा भाँचिने होइन भने त उनी साँच्चै भगवान रहेछन् त त्यसो भने, यो कुरा बुझ्नु परेन। यस्तो झुटो बोल्ने पुलिसले, झुटो बोल्ने ल, अहिले बाजी भयो ल, सिआइबीको प्रमुख किरण बज्राचार्यज्यूलाई मेरो कुरा कुरा हो ल, बज्राचार्यज्यू यो दुई तला चाहिँ एउटा हाम फाल्नु, तपाईँ खुट्टा भाँचिँदै भाँच्दैन, तिन तलाबाट हाम फालेर खुट्टा भाँचिँदैन। तिन तलाबाट हाम फालेर भाग्न खोज्यो अरे पत्रिकाले, यत्रो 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 लेखेका छन्। तिमीहरूको 11 खर्ब रुपियाँ धर्मान्तरणका लागि पैसा गयो, त्यसमा लेख्न सक्छौ? सिधा भाषा भने क्रिस्चियनिटीका लागि पैसा गयो, त्यो लेख्न सक्छौ? सक्दैनौ तिमीहरू, किनकि त्यहाँबाट डोनेसन आउँछ। अरू कुरा म जान्दिनँ, मैले रामबहादुर बमजनको बारेमा मलाई अरू कुरा केही पनि थाहा छैन। म बोल्दा पनि बोल्दिनँ, अदालतमा रहेको विचाराधीन मुद्दामा मैले बोल्नुपर्छ भन्ने मेरो मान्यता होइन। तर मलाई एउटा कुरा खट्केको कुरा के हो भने, तिन तलाबाट रामबहादुर बमजनले हाम फाले भने ओइ, तिन तला कि त, तिन तला भन्या नक्कली तिन तला हुनु पऱ्यो,
साँच्चै घरको तिन दला भने त एकै दलाबाट हाम फाल्ने मान्छेको ढाड भाँचिन्छ। तिन दलाबाट हाम फाल्ने मान्छे पत्रकार सम्मेलन गर्दाखेरि त लहर लहर हिँडिरहेछन् भने यस्तो झुटको खेती गर्न पाइन्छ। पुलिसले झुट बोल्न थालेपछि सकिएन जिन्दगी, देश सकिएन। अनि प्रहरी हेर्नुहोस् त, पक्राउ पुर्जी हेर्नुहोस्, दुईजना अदालतको पाटो के हो म जान्दिनँ। विप्लवलाई पक्राउ पुर्जी आएको हो कि अदालतबाट? हो त, पक्राउ पुर्जी आएको हो कि होइन? अनि तिनलाई पक्राउ गर्ने कि नगर्ने हो? त्यसमा कानुन सबका लागि बराबर हुनु पर्दैन? पक्राउ पुर्जी आएको मान्छे प्रधानमन्त्रीसँग मिटिङ गरिराखेका छन् नि, कि त अदालतले गल्ती गर्यो भनेर प्रधानमन्त्रीले भन्न सक्नु पर्यो। अदालत सबका लागि बराबर हुने कि हुँदैन? पञ्चा सिंहलाई दुईपटक पक्राउ पुर्जी आउँदाखेरि पक्राउ नगर्ने, एयरपोर्टमा गएका व्यापारी पक्राउ गर्ने, धर्म प्रचार गरेका धर्मगुरुलाई प्रचार गर्ने, यो दलालको सरकारलाई प्रदस्त नगरिकन तपाईँले देख्न पाउनुहुन्छ। यो कुरा हामीले याद राख्छ। आज हामीले यो कुरा किन बोलिरहेका छौँ? अत्याचारको पनि सीमा हुन्छ। कानुन कस्तो बनाएका छन् हेर्नुहोस् त, अब त आफ्नै श्रीमतीसम्म डर लाग्न थाल्यो यो देशमा। सबैलाई डर लागिसक्यो नि, हरेक भन्दाखेरि यो नराम्रो होला, यो सुन्दाखेरि भल्गर सुनिएला, तर अब हरेक तपाईँको घरमा गइसकेपछि श्रीमतीसँग एकछिन भिडियो, पहिला भिडियो रेकर्ड गर्नु पऱ्यो, सहमति छ कि छैन भनेर सोध्न पऱ्यो। त्यो गरेन भने भोलिबाट श्रीमतीले मुद्दा हालिदिनु रहेछ यो देशमा। अनि यस्तो किसिमको कानुन बनाउने कि नेपालीले बनाएको कानुन हो, यो एनजिओ आइएनजिओका दलालले बनाएको कानुन हो, यसलाई परिमार्जन गर्न आवश्यक छ। भ्रष्टाचार बलात्कार के हो? बलात्कारको पनि त परिभाषा होला नि त, त्यसको पनि त परिभाषा होला। भोलि जसले जसलाई पायो त्यतिकै बलात्कार भन्दै घर श्रीमतीले, ओ श्रीमतीलाई कुटपिट गर्यो, जबरजस्ती गर्यो, कहीँ श्रीमतीलाई मारपिट गर्यो, हात खुट्टा भाँच्यो, दुनियाँ गर्यो भने त्यो बलात्कार हुनसक्छ। त्यो विषयमा मलाई आवश्यक भएन, तर अब त के भयो भने यसो कसैले आँखा सन्का भरमा बलात्कार गर्यो भनेपछि गुटुङटुङ लागिगयो। अब यो देशमा त पुरुषहरू त बाँच्नै गाह्रो भइसक्यो, होइन? सत्यमा जानु पऱ्यो नि, के हामीले तपाईँको अहिलेको यहाँको पुरुषले महिलाले जन्मिनुभन्दा अगाडि म महिला हुन त पाऊँ भनेर जन्मिया हो? के पुरुष हौ भनेर भगवान्सँग प्रार्थना गरेर जन्मिया हो? जन्मियो त के को पाप भयो? यसले गर्दाखेरि असली बलात्कारीहरू छुटिरहेका छन्, यो कुरा बुझ्न पऱ्यो। वास्तविक बलात्कारीहरू छुटिरहेका छन्, हनी ट्र्याप र पैसा कमाउने दलालहरूले बलात्कारको मुद्दा लगाइरहेछन् भन्ने कुरा बुझ्न पऱ्यो। कानुनको गलत प्रयोग भइरहेछ, यो कुरा हामीले बुझ्न पऱ्यो। यसलाई परिमार्जन हामीले गर्नु पर्दैन। डराएका छन् अहिले सबै मान्छे, डराउँछन्। मिडियाले केही लेखिदिएर मेरो क्यारेक्टर उछाल्छ कि भनेर नेताहरू थुत्थु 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 काँप्छन्। त्यो कुनै आवश्यकता छैन। मैले अहिले पनि भने, सत्य सत्य हो, यथार्थ यथार्थ हो, बरु शिर काटेर अलग होस्। सत्यको बाटोमा अडिक पाइन्छ, लडिन्छ, अन्तिम दमसम्म लडिन्छ, यसमा केही मतलब भएन। मलाई यो प्रचण्ड सरकारजीले गरेका पछिल्लाबाट तिन चारवटा काण्ड सुन्छु। अब अदालतले एकपटक होइन, 15 वर्ष अगाडि पनि पक्राउ पुर्जी जारी गरेर रहेछ। अब अहिले मैले भाषण गरेँ भने भोलि बेलुका पक्राउ गर्न सक्छ, यसमा पनि भरोसा छैन। म आइजिपीलाई खुलम खुला भन्छु, सम्मान माननीय श्रीमान आइजिपी साहबज्यू, तपाईँ नेपाली जनताको करबाट तलब खाने हो, म एउटा सांसद बोल्दैछु, तपाईँलाई स्पष्ट एउटा कुराको ध्यान क्याउनुपर्छ भने अदालतले पक्राउ पुर्जी गरेको मान्छेलाई पक्राउ गर्नुपर्छ, होइन भने वर्दीबाट राइनामा दिएर घर बस्नुपर्छ। यो कुरा याद राख्नु, अदालतको अवहेलना गर्न पाइँदैन। आज देश यस्तो छ। अब त्यसो त्यसो भने अदालतको पनि अवहेलना गर्नका लागि, अनि पुलिस कहाँ छ भनेर फरार थिइन् नि ल, गृहमन्त्रीसँग आएर फोटो खिच्छिन् उनी फरार थिइन् नि ल, होइन हो? प्रहरीले चस्मा कस्तो लाउँछ हो? अब गल्ती नै नगरेका मान्छेलाई न्यू खोजेर घरबाट उठाउँछ। अब अहिले मैले भाषण गरेँ भने भोलि बेलुका पक्राउ गर्न सक्छ, यसमा पनि भरोसा छैन। एकजना मान्यज्यूलाई त्यतिकै नक्कली सर्टिफिकेट भने पक्राउ गरेँ, याद छ तपाईँलाई? कारण के? गृहमन्त्रीको राजीनामा माग्या हुनाले, अरू केही पनि छैन। अनि अदालतले पक्राउ पुर्जी जारी गरेका मान्छेलाई पक्राउ गर्न नसक्ने, अनि नेपाल सरकार जनताको, पुलिस जनताको हुनसक्छ? म आइजिपीलाई खुलम खुला भन्छु, सम्मान माननीय श्रीमान आइजिपी साहबज्यू, तपाईँ नेपाली जनताको करबाट तलब खाने हो, म एउटा सांसद बोल्दैछु, तपाईँलाई स्पष्ट एउटा कुराको ध्यान क्याउनुपर्छ भने अदालतले पक्राउ पुर्जी गरेको मान्छेलाई पक्राउ गर्नुपर्छ, होइन भने वर्दीबाट राइनामा दिएर घर बस्नुपर्छ। यो कुरा याद राख्नु, अदालतको अवहेलना गर्न पाइँदैन। आज देश यस्तो छ। अब त भोलि कानुनबाट उम्किनका लागि माओवादी नै भन्नु पऱ्यो हामी,
अपराध गर्ने अनि माओवादी पार्टीमा गएपछि त पौडा हुँदैन नै छ। अनि माओवादी भन्ने कि अपराधीको संगठन भन्ने हो, नाम के दिने यो पार्टीको? यस्तो किसिमले हुँदैन। अब अस्ति कहाँ गरे युद्ध लड्यौँ भने त हिजो ड्रग्स खानामा पक्राउ गरेर कमान्डरले ड्रग्स खान नपाएर माओवादी भएर रहेछन् भन्ने कुरा त बुझियो नि त त्यहाँबाट। लागु औषधको उसार प्रसार गर्न नपाएको झोकमा हतियार उठाएर रहेछन् भन्ने कुरा बुझियो नि त। त्यो भएको हुनाले यो देशमा अराजकता फैलाएर अब हेर्नु संस्कार नभएका मान्छेलाई संस्कृति मन्त्री बनाएको छ, जसको संस्कारै छैन यो देशमा, संस्कार नै छैन, संस्कार विहीन। आज पनि नेपालको संविधानले के भन्छ, म आज म धर्मले हिन्दू हुँ, म हिन्दू हुनमा गौरव गर्छु, तर म हिन्दू हुँदै गर्दा अन्य धर्मका मान्छेलाई अपमान गर्न पाउने मेरो अधिकार छैन। देश यदि मैले त्यस्तो गरेँ भने अहिले नेपालको संविधान 2072 मुलुकी फौजदारी संहिताले अहिले पनि पक्राउ गरेर हदैसम्मको कारवाही गर्ने कानुनी प्रावधान छ। त यो देशमा एउटा तपाईँको मञ्चमा उभिएर देशको सार्वजनिक पद धारण गरेका मन्त्री सुदन किराँती भन्दा पनि सुदन राईले उभिएर यदि यो देशमा क्रिश्चियन धर्म मान्दैनौ भने सबलाई जेल हाल्नुपर्छ भने अभिव्यक्ति दिनेलाई कानुनी कारवाही गरेर जेल हाल्ने कि नहाल्ने सबैलाई अदालतका अधिकार बराबर हुने कि नहुने बोल्न पाइन्छ जे पाए त्यही। मैले अहिले पनि भने नि म मेरो आस्थाले म हिन्दू धर्म हो, म हिन्दू धर्म भएकोमा म गौरव गर्छु, म वैदिक सनातन मान्छु, म किराँत मान्छु, म बुद्धिस्टलाई पूजा गर्छु, हिन्दू हुँ। तर मैले यसो भन्दै गर्दा मैले मेरा क्रिश्चियन दाजुभाइलाई अपमान गर्न पाइँदैन, त्यो गर्न पाउने अधिकार नेपालको संविधानले मलाई दिएको छैन। चाहे अहिलेको संविधान होस्, चाहे 2019 सालको संविधान होस्, चाहे 2007 सालको संविधान होस्, त्यो संविधानले हामीलाई अधिकार दिएको छ। अनि देशको संस्कृति मन्त्री जस्तो पदमा बसेको 81% हिन्दू भएको देशमा बसेको झन्डै तपाईँको 99% वैदिक सनातन भएको देशमा बसेको एउटा विदेशी दलालले तपाईँको मञ्चमा उभिएर हिन्दू धर्मलाई गाली गर्न पाइन्छ, पाइँदैन, कारवाही गर्नुपर्छ। तर खुसी लाग्यो सम्मानित अदालतलाई, म यसो हेरेको म त जुम्ली हुँ। हेर्नुहोस् पहिला पहिला जुम्लामा माओवादीले यसो हतियार सतियार बोकाएर हामीले गाउँ गाउँमा लिन्थे, त्यतिखेर अस्ति पशुपति विकास कोषमा के अरे सदस्य सचिव को सदस्य के भएको थियो हाम्रो लक्ष्मीपुञ्जी, उहाँ पनि यसो जुम्लातिर जानुहुन्थ्यो। मलाई अहिले पनि याद छ हामी एउटा अभियानमा 4-5 दिनसँग हिँडेका थियौँ, मन्दिरका घण्ट फुटाल्ने अनि तपाईँको थानमा पिसाब फेर्ने यिनीहरू क्याम्पियनै थियो होइन। अनि त्यस्तै अधर्म मान्ने मान्छेलाई पशुपति विकास कोषमा लगेर राखिदिएछन् है, गुरुङकै छोरी राख, मगरकै छोरी राख, तामाङकै छोरी नै राख, तर हिन्दू धर्म मान्ने राख्नुपर्छ पशुपतिनाथमा। अब अहिले हाम्रो लुम्बिनी छ, लुम्बिनी त बुद्ध धर्मावलम्बीको पवित्र स्थल हो नि, त्यहाँको सदस्य सचिव हिन्दू धर्मको मान्छे हुन पाउँदैन, त्यो हुनु पनि हुँदैन, किनभने जसले भगवान् गौतम बुद्धलाई मान्दैन भने त्यो मान्छे त्यहाँको डाडु पनि चलाउने भन्न पाइन्छ। यदि त्यस्तो हो भने भ्याटिकन सिटीमा त्यहाँको पास्टर के भन्छन् पादरी हिन्दू धर्म मान्ने हाम्रो बाहुनालाई राखेर हुन्छ ब्राह्मणलाई? आफ्नो पद्धति छ, उहाँले के गर्नुभयो धर्मै नमान्ने, अब उहाँ कुन धर्मको थाहा भएन, तर पशुपतिमा आउनलाई हिन्दू हुनुपर्छ, किनकि हिन्दूहरूको पवित्र स्थल हो पशुपति। त्यहाँ तपाईँ कुन जातको कुन कास्टको मतलब होइन, तर धर्म हिन्दू हुनु पऱ्यो, हिन्दूको पवित्र स्थल हो। लुम्बिनीमा जाने भने बुद्धिस्ट हुनै पर्छ, तपाईँ कुन दलित हो कि तपाईँ भोलि तामाङ हो कि राई हो कि लिम्बू हो कि मगर हो कि छेत्री हो कि ब्राह्मण हो कि थारू हो कि, त्योसँग मतलब भएन, तर उसले धर्म बुद्धिस्ट मान्नै पर्छ लुम्बिनीको सदस्य सचिव हुनका लागि, यो कुरा कम्पलसरी हुनुपर्छ। ल्याएर नियुक्ति गरिदिनु भयो बा, बाहिर बाहिर पशुपति यसो सभा गरे जस्तो गर्ने, भित्रभित्रबाट पशुपतिलाई त सक्दै जाने हुँदा हुँदा तपाईँको पशुपति लास पशुपतिनाथमा गरे लास गाड्छ, लास गाड्नका लागि अन्त ठाउँ छैन, छ त स्वयं छ होला त, काठमाडौँभन्दा परपट्टिको डाँडो होला, कतै जङ्गल होला, कतै सरकारी जमिन होला, त्यो दिए भइगयो त। अनि हिन्दूहरूकै पवित्र स्थल पशुपतिनाथमा चाहिँ इसाईको लास गाड्न पाउनुपर्छ भनेर सुदन किराँतीजीले आन्दोलन गर्न पाइन्छ? पाइँदैन। त्यही भएर देशको उद्योगति कतिखेर लाग्छ भने चोर मान्छे पुलिस भयो भने त सकिएको त, संस्कार नभएको संस्कृति मन्त्री भयो सकिएन संस्कार। त्यो भएको हुनाले
अराजकताको प्रकाष्ठ भएको छ। अपराधीलाई संरक्षण गर्ने हुँदा हुँदा हिजो के गरेछन्, पुलिस र कर्मचारीको झगडा गराइहाले यिनीहरूले एयरपोर्टमा डङ्की डङ हानाहान गरिरहेछन्। यो संसारभरि बेइज्जत भएन, अन्तर्राष्ट्रिय स्तरमा अमेरिकाबाट आएको कोही मान्छेले त्यो एयरपोर्टको भिडियो हेऱ्यो भने के भन्छ, एयरपोर्टको भिडियो हेऱ्यो यदि कोही इन्डियाको मान्छेले भने के हुन्छ, चिनको मान्छेले त्यो भिडियो हेऱ्यो भने हाम्रो बेइज्जत हुँदैन नेपालीको, यस्तो पराकाष्ठ भएको छ। त्यही भएर अहिलेको आन्दोलन भनेको सिर्फ सत्ता प्राप्तिका लागि, कुर्सीका लागि र दुई चारवटा सिट 84 ल्याइ नै हालौँ, के गर्नुहुन्छ हो साथीहरू हो। 88 सिट ल्याएको काङ्ग्रेस झुन्ड्यो राम छ, राम जानी भनेर गीत गाइरहेछ काङ्ग्रेस बिचारा। 88 सिट ल्याएर के भयो, प्रधानमन्त्री पाइएन। 78 सिट ल्याएर एमाले के भयो, प्रधानमन्त्री पाइएन। ल 84 हामी सबैले मेहनत गऱ्यौँ भने ल 100 सिट ल्याउँदा के हामी प्रधानमन्त्री हुन सक्छौँ त, सम्भावनै छैन। त्यही भए हुनाले यो सिट सङ्ख्याबाट संसद चुनेर प्रधानमन्त्री चुन्ने व्यवस्थाभन्दा जनतामा गएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने व्यवस्थाका लागि सडक आन्दोलनमा जाउँ, सदन र सडक दुईटैमा जाउँ, 84 व्यवस्था परिवर्तन गरिदिउँ, यतातिर हामी लाग्नु पऱ्यो। त्यो भए हुनाले अब धेरै भयो, तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो सरकार हुँदै भएन, यो सरकारले चाहिँ अपराधीलाई संरक्षण गर्ने, अब अहिले त के भएको छ भने पहिला गाउँमा गएर बन्दुक देखाएर मान्छेलाई तर्साएर यिनीहरूले पैसा कमाउँथे, अहिले पुलिस र मिडिया लगाएर पैसा कमाइरहेछन्, यिनीहरू अदालत लगाएर केही गर्नु पर्दैन। सिआइबी छँदैछ, कसरङ रिस उठ्यो, यसो गरेर सिआइबीलाई पठाउने, भोलि मलाई पनि पक्राउ गर्न बेर छैन यिनीहरू, झुटा मुद्दामा त्यत्तिकै पक्राउ गरिहाल्ने, पुलिसले पत्रकार सम्मेलन गरिहाल्ने, यस्तो अवस्था आयो। अनि पुलिस प्रयोग गर्ने अदालतको एकजना न्यायाधीश के छ, पार्टीका कार्यकर्ता न्यायाधीश बनाएकै छ, अनि पार्टीका कार्यकर्तालाई प्रयोग गरेर यो त दोषी भनेर प्रमाणित गराएर अदालत मिडिया र प्रहरी प्रयोग गरेर अहिले जनता तर्साइरहेछन्। यो कुरा याद गर्नु होला, तर हामी यसरी जनता तर्साउन दिन्नौँ, यो कुरा खुला सुनाउँछौँ। त्यो भएको हुनाले सम्पूर्ण दाजुभाइहरूलाई सिन्धुको यो तपाईँको भेला छ, सिन्धुपाल्चोकमा आउने भन्ने छ, तपाईँलाई आज बाचा गर्छु। सिन्धुपाल्चोकका जिल्ला अध्यक्ष, त्यहाँका केन्द्रीय सदस्यहरू, माननीय ज्यूहरू, सबै अग्रजलाई मैले सिन्धुपाल्चोकलाई समय दिन्छु। सिन्धुपाल्चोकमा 3 आमसभा गर्न पर्छ, 14, 12, 20 मेलम्ची, यसमा म समय दिन्छु। तपाईँहरू तयार हो, हामी सिन्धुपाल्चोक जान्छौँ, रापरबाको किल्लालाई फेरि किल्ला बनाउँछौँ, आतङ्कवादको अन्त्य सिन्धुपाल्चोकबाट गर्छौँ। यो कुरा तपाईँले मैले अहिले भने, समय कहिले गर्ने हो, कुन ठाउँ गर्ने हो, मैले अन्य जिल्लाका कार्यक्रमलाई रद्द गरेर पनि सिन्धुपाल्चोकमा 3 आमसभामा म आफै सहभागी हुन्छु, यसका लागि सिन्धुपाल्चोकले तयारी गरे हुन्छ, यसमा मैले तपाईँलाई बाचा गरेँ। र गोपाल दाईले जुन अहिले इनिसिएसनमा देशभरि यो काम गर्नुभएको छ, हामीले सकेका छैनौँ, दाईले यस्तो काम राम्रो गर्नुभएको छ, सम्पर्क समाज जुन निर्माण गर्नुभएको छ, मलाई जुम्लाबाट पनि एकजना मान्छे पठाउनु भयो भन्नुभयो, मैले जयन्तजीलाई पठाएँ, मलाई लाग्छ जयन्तजीले काम राम्रै गर्नुभएको छ। त्यो भएको हुनाले दाईको यो कामले अझ अगाडि बढोस्, यसरी सिन्धु र काठमाडौँको सम्पर्क मञ्च, सिन्धुपाल्चोकको त नाम सिन्धुभन्दा अझ सुन्दर देखिँदो रहेछ होइन, यसलाई चाहिँ अझै व्यापक रूपमा अगाडि बढाउनुहोस्। तपाईँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु, आउने कार्य समितिलाई। र एउटा अर्को कुरा पनि, अब कार्यकर्ता नेता भएका हुनाले यो नेताका घरमा जाने परम्परा हटाओ है, हटाओ, होइन भने पार्टी अध्यक्षले कारवाही गर्ने सम्भावना गरेकोहरू देखिन्छ, आजको भाषण सुनिहाल्नुभयो तपाईँहरूले। जनताका घरमा जानुहोस् न, यसो नेताका घरमा गयो भने 2 समय खेर जान्छ, 2 सिन्धुपाल्चोकबाट आएका दाजुभाइलाई कोटेश्वरतिर यतातिर भेट्नु भयो भने त ती दाजुभाइ भोलि तपाईँसँग हुन्छन् नि त। त्यो भए हुनाले नेताका घर जाने कार्यक्रम बन्द, जनताका घरमा जाने कार्यक्रम सुरु गर्न पर्छ अब तपाईँहरूलाई, यो कुराहरू बुझ्नु पऱ्यो है। त्यो भएको हुनाले दुःख सुख परेको बेला म साथमा छु, कुनै पनि बेला तपाईँलाई गाह्रो परेको बेला म साथमा छु। र यति भन्दै म सबैलाई एकफेरि हात उठाउनुहोस् त, वरपर तलमाथिका दाजुभाइले, र आवाज आएन कहाँ, यसरी हुन्छ र।